रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाबमा म दीपक गौतम। कार्यक्रम सवाल जवाब रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com मा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। कार्यक्रम सवाल जवाबमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौं। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौं हामी कार्यक्रम सवाल जवाबमा। भारत सरकारले निर्यातमा चामल अनि धान निर्यातमा करको दायरालाई बढाएको छ। करलाई 20% मा पुर्याएको छ। यसरी कर लगाइँदा नेपालमा अब खाद्यान्न महँगो हुने भएको छ। हुन त तुलनात्मक रूपमा पहिले भन्दा महँगिएको छ, अब अझ महँगो हुने स्थिति आएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले भारत सरकारलाई आज पत्रकार सम्मेलनै आयोजना गरी घटाइदिन, त्यसलाई हटाइदिन आग्रह गरेको छ। आज हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौं वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध गुप्तासँग। के छ स्थिति? साँच्चीकै धान कति आयात हुने गर्छ, चामल कति आयात हुने गर्छ, यसरी 20% बढाइँदा उपभोक्तालाई अब कति प्रतिशत जति महँगाई बढ्छ? यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ र उद्योग वाणिज्य संघले यो करलाई घटाउनको लागि के कस्ता पहल गर्न सक्छ, के पहल गर्ने सम्भावना छ, यी विषयलाई पनि जोड्ने प्रयास गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। त्यसैले वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध गुप्तालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाबमा। आवाज सुन्दै हुनुहुन्छ मेरो सुबोध सर? हामी वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध गुप्तालाई सम्पर्क गर्ने प्रयास गर्दैछौँ। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ भारत सरकारले चामल धान निर्यातमा बढाएको 20% करको बारेमा। सो कर बढाएपछि नेपालका उपभोक्ता जो भारतीय धान र चामलमा भर परेका छन्, आश्रित छन्, उनीहरूलाई कतिको अप्ठ्यारो पर्छ, अर्थात् महँगाई कतिसम्म बढ्न सक्छ? यसलाई घटाउनको लागि कुनै पहल गर्न सकिन्छ कि सकिँदैन? यी विषयमा पनि हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। हामीले सम्पर्कमा लिएका छौँ वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध गुप्तालाई। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाबमा। धेरै धन्यवाद छ रेडियो सान्वी र तपाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। भारत सरकारले निर्यातमा धान र चामलमा कर लगाएको, कर बढाएको हो। हिजो एउटा गभर्मेन्ट अफ इन्डियाको एउटा परिपत्र आएको छ दिल्लीबाट, सेन्ट्रल गभर्मेन्टको तर्फबाट। त्यसमा के भनिएको छ भने आजदेखि, हिजोको निर्णय हो, आज 9 सेप्टेम्बरदेखि लागू हुने गरी धान र चामल जुन भारतबाट एक्सपोर्ट हुन्छ, निर्यात हुन्छ कुनै पनि कन्ट्रीको लागि, बासमती बाहेक र पाराबोइल्ड बाहेक, यानी सम्पूर्णमा 20% ड्युटी लगाउने कुरा चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। र त्यस बाहेक कनिका
को एक्सपोर्टलाई ब्यान गर्नुभएको छ। केही दिन अगाडि, आजभन्दा केही दिन अगाडि उहाँहरूले गहुँ निर्यात पनि बन्द गर्नुभएको छ। अब यो अवस्थाले गर्दाखेरि हाम्रो जुन मेजर इम्पोर्ट छ खाद्यान्नको त्यो भारतसँग छ र व्यापारको पनि एउटा ठुलो हिस्सा करिब 70% बिजनेस जुन छ हाम्रो भारतवर्षसँग हुन्छ, एक्सपोर्ट र इम्पोर्टको दुईटै। खाद्यान्नमा 70% हुन्छ, खाद्यान्नमा मोर देन 80% हुन्छ। हजुर हजुर। र खाद्यान्नमा 80% बिजनेस भइरहेछ र लास्ट इयरको डाटा हामीले हेर्दाखेरि करिब हामीले 5,50,000 मेट्रिक टन जुन छ हामीले धान आयात गरेका छौँ, 5,20,000 मेट्रिक टन हामीले चामल आयात गरेका छौँ र 50,000 मेट्रिक टन हामीले कनिका आयात गरेका छौँ। र त्यो आयातको मतलब के हो भने हामीसँग त्यसको डिप्रिसिएसन छ, हामीसँग कमी छ र त्यो हामी सबै कन्ज्युम गरेका छौँ, यानि हामीले एक्सपोर्ट गरेका छैनौँ। अब यो कन्ज्युम गर्नुको मतलब के हो कि हामीसँग त्यति डिप्रिसिएट छ, हामीले जनताले खुवाउनको लागि त्यति सामानहरू इम्पोर्ट गर्नै पर्ने हुन्छ। अब यही मालहरू जब हामी इम्पोर्ट गर्छौँ त्यसमा 20% ड्युटी चाहिँ एक्स्ट्रा हुन्छ, यानि कि 20% महँगो हुन जान्छ। महँगो मात्र होइन, यो 20% ड्युटी बढ्नको साथमा यसको साइड इफेक्टहरू के हुन्छ भने यसले इलिगल व्यापारलाई प्रश्रय दिन्छ। यानि जुन व्यापारहरू बिना भन्सारको मालहरू बोर्डरबाट आउन गएको छ इन्डियाबाट धेरै माध्यमबाट, तस्करीको माध्यमबाट, त्यसलाई प्रश्रय दिन्छ र तस्करहरू फेरि उम्रिन्छन् र सम्पूर्ण तस्करीको कामहरू चालू हुन्छ। त्यस बाहेक पनि हाम्रो जुन अहिले कति कर पर्ने गरेको छ? अहिले 0% कर थियो, 0% कर थियो। 0लाई चाहिँ 20 गरिएको छ, यानि कि 20% को महँगी चाहिँ हामीले पक्की हेरिरहेछौँ। र यो आम जनताले यो हजुरको दसैँको बेलामा, तिहारको बेलामा, छठको बेलामा यसमा चाहिँ यो महँगी जुन छ यो अलिकति ठिक हुँदैन, यसले कहीँ न कहीँ नेगेटिभ म्यासेजहरू जान्छ। र भारतवर्षसँग हाम्रो बेटी रोटीको सम्बन्ध छ र बेटी रोटीको सम्बन्ध छ भने कुनै पनि यस्ता निर्णय गर्दाखेरि भारत सरकारले नेपाल सरकारलाई चाहिँ गुडफेथमा लिएर गर्नुपर्छ, यहाँको निजी क्षेत्रलाई गुडफेथमा लिएर गर्नुपर्छ। तर चाहिँ यस्तो गुडफेथमा लिएर यस्तो निर्णयहरू गरिएको हेरिएन र आउने दिनमा यसको धेरै नै नराम्रा प्रभावहरू हुन्छ, जसमा यहाँका सम्पूर्ण राइस मिलका लगानीहरू बन्द हुन्छ। किनभने हाम्रो आफ्नो धानले, नेपालमा उत्पादित धानले नेपालका उद्योगहरू मात्र 6 महिना चल्न सक्छ। यानि कि हामीले आफ्नो जनतालाई 50% देखि 60% हामी चाहिँ खुवाउन सक्छौँ या हामी भन्न सक्छौँ कि हामी आत्मनिर्भर छौँ। तर बाँकी मालहरू त्यहाँबाट इम्पोर्ट हुन सकेन या ड्युटी बढेर आउँदाखेरि त्यसले के हुन्छ भने यहाँ तपाईँको राइस मिलहरू बन्द हुने कगारमा हुन्छ र राइस मिल बन्द हुनुको कारण त्यसको फरक चाहिँ मल्टी इफेक्टहरू पर्दछ। जसरी कि राइस मिलले नेपालमा धान खाली भारतबाट मात्र आयात हुने गरेको छ, अहिलेसम्म मात्र भारतबाट आयात हुने सिस्टम नै छ अहिलेसम्म हाम्रो भारतबाट आयात हुने। किनभने हाम्रो सबभन्दा मित्र सम्बन्ध भएको, बेटी रोटीको सम्बन्ध भएको, ट्रान्सपोर्टेसन कस्ट पनि धेरै सस्तो भएको र वर्ल्डको सेकेन्ड लार्जेस्ट एक्सपोर्टर पनि हो भारत धानको, चामलको। चाइना फर्स्ट एक्सपोर्टर हो भने भारत चाहिँ सेकेन्ड लार्जेस्ट। र हाम्रो छिमेकी जहाँ 1700 किलोमिटर बोर्डर ओपन छ भने हामी अरू जानुपर्ने आवश्यकता नै रहेन। तर यो 20% ड्युटीले चाहिँ कहीँ न कहीँ यो सम्बन्धलाई, कहीँ न कहीँ यो सम्पूर्ण प्रक्रियालाई चाहिँ अलिकति नराम्रो प्रभाव पार्छ जस्तो अनुभव हामीले भइरहेछ। किनभने यो निर्णयले, भारत सरकारको यो निर्णयले यहाँका नेपाली जनताको पकेटको खर्च चाहिँ बढ्न जान्छ। आम जनता चामल खानबाट वञ्चित हुन सक्छ र त्यसको चाहिँ दुष्प्रभाव चाहिँ यहाँ तपाईँको गरिब मान्छेलाई धेरै नै ठुलो हुने स्थिति हामीले हेरिरहेछौँ। भने यहाँ जति पनि लगानीहरू भएको छ राइसमा, चामल मिलमा, कुनै पनि धान इम्पोर्ट हुन सक्ने सम्भावनाहरू हुँदैन। यो 20% ड्युटी लगाएर यसलाई अलमोस्ट हामीले के बुझ्नुपर्छ कि गभर्मेन्ट अफ इन्डियाले चामल र धानलाई चाहिँ ब्यान्ड नै गरेको जस्तो कुरा चाहिँ बुझ्नुपर्दछ। नेपालको हकमा ब्यान्ड गरे बराबर भयो, ब्यान्ड बराबरै नै बुझ्नुपर्दछ। 20% ड्युटी भनेको चान्चुन ड्युटी होइन, यसलाई चाहिँ ब्यान्ड गरे जस्तो हुन्छ। ब्यान्ड भनिएको चाहिँ जसरी खुद्दीलाई त ब्यान्डै गरिएको छ, ब्रोकेनलाई ब्यान्ड गरिएको छ। ब्रोकेन ब्यान्ड भएपछि पनि जति पनि यहाँ तपाईँलाई थाहा होला बिस्की इन्डस्ट्रिजहरू, बियर इन्डस्ट्रिजहरू, यहाँका फिड इन्डस्ट्रिजहरू, यहाँका भैँसा पालन, तपाईँको गाई पालन, बाख्रा पालन, यो सबैमा हाम्रो ब्रोकेनको खपत हुन्छ।
यहाँसम्म कि हामीले यहाँ हाम्रो गरिब जनताहरूको दुःख खान पनि गएका छौँ। यो सम्पूर्ण ठाउँमा चाहिँ यसको इफेक्ट हुन्छ र यसको मल्टी इफेक्ट के हुन्छ भने बियर इन्डस्ट्रिजहरू, विस्की इन्डस्ट्रिजहरू, फिड इन्डस्ट्रिजहरू पनि बन्द हुने कगारमा जान सक्छ। त्यस्तै ग्रान इन्डस्ट्रिज जुन भुसहरू हामी उत्पादन गर्छौँ, राइस मिल बन्द भएको बेलामा जति पनि भुसहरू हामीले उत्पादन गरिरहेका छौँ, जुन कि कुनै बोइलर राखेको इन्डस्ट्रिजको लागि एउटा फ्युलको काम गर्छ। हजारौँ इन्डस्ट्रिजहरूमा यस्ता बोइलरहरू चलिरहेको छ जसको फ्युल भनेको हस्क हो र हस्क नै उत्पादन नेपालबाट बन्द भएको खण्डमा त्यो सम्पूर्ण इन्डस्ट्रिजहरूले चाहिँ एउटा अल्टरनेट फ्युलको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो 4 गुणा 5 गुणा महँगो पर्न जान्छ। यसले यो उहाँहरूको जुन निर्णय छ, यो निर्णयको बहुआयामी इफेक्टहरू छ। आम जनतादेखि लिएर सरकार र सरकारदेखि लिएर सबैले प्रभाव हुने गरी यो निर्णय गर्छ। त्यसले गर्दाखेरि हामी आज साङ्गी रेडियोको माध्यमबाट अनुरोध गर्न चाहन्छु नेपाल सरकारको सम्पूर्ण निकायले अविलम्ब भारत सरकारका सम्बन्धित पक्षसँग कुरा गर्नु पर्यो र कुरा गरेर कमसेकम यो जुन निर्णयहरू भएको छ यो नेपाल सरकारको लागि नलागू हुने गरी निर्णय गर्नुपर्दछ। किनभने हाम्रो सम्बन्ध, नेपाल र भारतको सम्बन्ध विश्वमा अद्वितीय सम्बन्ध हो र यो अद्वितीय सम्बन्धलाई यस्तो निर्णयहरूले चाहिँ रोक्नु हुँदैन। नेपाल सरकारले कसरी के गरिदियोस् भन्ने चाहनुहुन्छ यहाँहरू? उद्योगीहरूको चाहना के छ? नेपाल सरकारले कसरी के पहल गर्नु पर्यो? अविलम्ब जसरी हिजो निर्णय भयो, आज हामीले प्रेस कन्फरेन्स गऱ्यौँ र आज ब्रिटेन उद्योग वाणिज्य संघले प्रधानमन्त्री कार्यालयलाई पत्र पठाएको छ, अर्थमन्त्रीलाई पठाएको छ, विदेश मन्त्रालयलाई पठाएको छ, उद्योग वाणिज्य मन्त्रालयलाई पठाएको छ, इन्डियन एम्बेसी काठमाडौँलाई पठाएको छ, ब्रिगेन्ज एम्बेसी अफिसलाई पठाएको छ। यानि कि हामीले हिजो भएको परिपत्र आज लागू हुने गरी हुने बित्तिकै हामीले सम्पूर्ण ठाउँमा पत्राचार गरिसक्यौँ, प्रेस कन्फरेन्स गरिसक्यौँ भने यसै स्पिडमा नेपाल सरकारले तुरन्त भारत सरकारको सम्बन्धित पक्षसँग, यहाँका एम्बेसडरसँग र त्यहाँका सम्बन्धित हाम्रो उद्योग र वाणिज्य मन्त्रालयसँग कुरा गरेर, विदेश मन्त्रालयसँग कुरा गरेर यसको चाहिँ ठुलो दुष्प्रभाव नेपालमा हुन सक्दछ र अविलम्ब यो निर्णयहरूलाई खारिज गर्नुपर्दछ। नत्र यहाँ चाहिँ यहाँको नेपालको जनतामा भुकमरी सृजना हुने, महँगाई सृजना हुने र इलिगल ट्रेडहरू, तस्करीको ट्रेडहरू बढ्न जान सक्ने सम्भावनाहरू प्रबल हुन्छ। हुन त अहिले पनि भनिन्छ भारतीय चामल चाहिँ तस्करीको मात्रामा ठुलो मात्रामा आइरहेछ नेपालतिर भन्ने भनाइ छ नि, यहाँलाई के भन्नुहुन्छ त्यसमा? होइन छ, त्यो आज पनि भारतबाट लुकेर चोरेर विभिन्न माध्यमबाट, किनभने जुन जति चामलहरू मेन बाटोबाट आइरहेछ त्यसको केही कम अनुपातमा चावलहरू तस्करीबाट चाहिँ भारत नेपालबाट प्रवेश गरेको छ। त्यो चावल मात्र होइन, तेल पनि प्रवेश गरेको छ, दालमा ड्युटी कम भएको छ, दाल पनि प्रवेश गरेको छ। आज दालको जति पनि र मेटेरियलहरू छ इन्डियाले 0% ड्युटी गरिदिएको छ इम्पोर्टमा, तर नेपाल सरकारले आज पनि 10% ड्युटी लगाएर बसिराखेका छन् इम्पोर्टमा, र मेटेरियलमा। र यस कन्डिसनमा यहाँको सम्पूर्ण दाल मिल बन्द हुने कगारमा छ र यहाँ इन्डियाबाट दाल सस्तो परेर धान आइराखेको अवस्थाहरू छ र केही दालहरू महँगो परेकोले तस्करीबाट पनि आइराखेको अवस्थाहरू छन्। तेलको हकमा पनि त्यही छ, तेलमा पनि गभर्मेन्ट अफ इन्डियाको ड्युटी धेरै कम छ। 4% जिएसटी छ भने यहाँ तपाईँको 5% र मेटेरियलमा इम्पोर्ट ड्युटी छ, 13% भ्याट छ, 18% ड्युटी तेलमा छ। यो ड्युटी डिफरेन्सले गर्दाखेरि पनि तेलको पनि तपाईँको इलिगल ट्रेडहरू भइराखेको छ। चिनीको पनि त्यही हाल हामी हेरिरहेका छौँ, चिनी पनि आइराखेको। नेपाली ब्रान्डको तेल भारतको बजार रक्सोलमा यहाँभन्दा सस्तो छ भन्ने गुनासो छ नि, यो के हो? वास्तविकता के हो? वास्तविकता गलत हो। यो कुनै पनि हालमा नेपाली ब्रान्डको तेल सस्तो हुनै सक्दैन भारतको तेलबाट। त्यसले गर्दाखेरि यो न्युज चलाउने कुराहरू हुन्। अहिले पनि भारतीय तेलहरू एकदम सस्तो छन्। अहिले भारतमा ड्युटीहरू एकदम सस्तो छन्। भारतीय तेलहरू हाम्रा बोर्डर एरियामा अझ पनि प्रवेश गरेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यो जति पनि ड्युटीहरू लगाइन्छ भारत सरकारले, र केही दिन अगाडि हामीले डिस्कसन गर्दाखेरि आइज मिटिङमा के भनिएको थियो भने भारत देश र नेपाल कन्ट्री यो सबै डब्लुटिओमा प्रवेश गरेको छ। डब्लुटिओमा प्रवेश गरिसकेपछि डब्लुटिओ कन्सेप्ट के हो भने वर्ल्ड वाइड भन्सार शून्य हुनुपर्दछ। ह्यासल फ्री कन्ट्री, मतलब कुनै कन्ट्रीको माल कुनै कन्ट्रीमा गएर बिक्छ भने त्यसमा ड्युटी शून्य हुनुपर्छ। दिस इज द एक्चुअल कन्सेप्ट अफ डब्लुटिओ। त्यस हिसाबमा सम्पूर्ण देशले आफ्नो ड्युटीलाई, भन्सार ड्युटीलाई बिस्तारै घटाउँदै जाने, लास्टमा शून्य गर्ने, र शून्य गरिसकेपछि एक कन्ट्रीका माल अर्का कन्ट्रीमा मजाले बिक्न सक्ने सम्भावनाहरू हुन्छ। तर भारत सरकारले खाद्यान्न जस्तो आइटममा एक्सपोर्ट ड्युटी 20% लगाउनु भनेको यो डब्लुटिओको सिद्धान्तको विरुद्ध पनि हो। त्यसले गर्दाखेरि नेपाल सरकारले यस्तो आँट गर्न नसक्ने, भारत सरकारले यस्तो आँट गर्ने, भारत सरकारले आफ्नो जनताको महँगाईले बचाउनको लागि यस्तो निर्णयहरू गरेको अवस्था हामीले बुझिराखेका छन्। नेपाल सरकारले पनि यस्ता कुराहरूको लागि संवेदनशील भएर भारत सरकारको सम्बन्धित पक्षसँग अविलम्ब कुरा गरेर
यसको छिनोफानो गर्न जरुरी छ जस्तो मलाई लागिरहेको छ। यहाँले भन्नुभयो कि नेपाल सरकारको प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, विदेश मन्त्री, त्यस्तै गरी भारतीय दूतावासहरूलाई पत्राचार गरिसकेको कुरा गर्नुभयो। कुनै त्यस्तो प्रतिक्रिया आएको छ अहिलेसम्म? छैन, आज पत्र गएको छ। हामीले सम्पूर्ण राष्ट्रिय मिडिया, टिभी मिडिया, एफएम मिडिया, प्रिन्ट मिडिया सबैलाई पठाएका छन्। पठाइसकेपछि मलाई लाग्छ भोलि यो चर्चाको विषय हुन्छ देशमा, र चर्चाको विषय भएपछि पक्कै यसमा हाम्रो नेपाल सरकारको तर्फबाट पहल हुनेछ भन्ने हामी आशा लिएका छौँ। र म चाहिँ आइतबारको दिन काठमाडौँ गइराखेको छु, र म चामल दाल तेल उद्योग सङ्घको पनि राष्ट्रिय अध्यक्ष भएको नाताले मेरो जिम्मेवारी झन थप्न गएको छ। जिल्ला अध्यक्षको साथसाथमा राष्ट्रिय अध्यक्ष पनि छु म उद्योग सङ्घको, र त्यस अनुसार पनि यहाँका सम्बन्धित निकायहरूमा, नेपाल सरकारका विभिन्न सम्बन्धित निकायहरूमा मेरो भेटघाट हुनेछ। उहाँहरूलाई हामीले कन्भिन्स गर्ने प्रयास गर्नेछौँ र भारत सरकारसँग अविलम्ब डायलग गर्नको लागि नेपाल सरकारलाई हामीले सुझाव दिनेछौँ। यहाँले अघि भन्नुभयो कि गहुँको लगभग बन्दै जस्तो छ, र गहुँको यो आटा उद्योगहरू त यहाँ सङ्कटमा परे होला नि, होइन? पक्कै यो अहिले तपाईँलाई थाहा होला, गहुँ जस्तो आइटममा 20% 25% को तेजी आएको छ। त्यसको एक मात्र कारण हो भारत सरकारको चाहिँ यो चाहिँ एक्सपोर्टलाई क्लोज गर्नु। यो क्लोज नभएको खण्डमा कुनै पनि हालमा गहुँमा 20-25% को तेजी आउँदैन, किनभने तेजी आउनुको मतलब हो कि त्यो ड्युटी थपेर लिएर आउने। तेजी आउनु भन्नुको मतलब महँगो हुनु। महँगो हुनु, ड्युटी बढाउनु मतलब महँगो हुनु हो। मैले बारम्बार भनिराखेको छु कि आम जनतालाई गाह्रो हुने सम्भावनाहरू प्रबल हुन्छ र यसले चाहिँ दूरगामी प्रभावहरू पार्छ। इन्डस्ट्रियलाइजेसन, राइस इन्डस्ट्रिजहरू बन्द हुन्छ, बियर इन्डस्ट्रिजहरू, विस्की इन्डस्ट्रिजहरूमा धेरै ठुलो प्रभावहरू पर्छ। त्यस्तै यहाँका जति पनि ब्रोइलर बेस्ड इन्डस्ट्रिजहरू छन् त्यो इन्डस्ट्रिजमा पनि उहाँहरूको कस्ट अफ प्रोडक्सन बढ्छ, किनभने उहाँले भुसाको ठाउँमा कोइला युज गर्नुपर्ने हुन्छ, अरू वेलहरू युज गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसले गर्दाखेरि उहाँको कस्ट अफ प्रोडक्सन पनि हाई हुन्छ, उहाँ इन्कम कम्पिटेटिभ हुने सम्भावनाहरू बढ्छ। त्यसले गर्दाखेरि एउटा निर्णयको प्रभावहरू धेरै हुन्छ जस्तो हामीलाई लागिरहेको छ। 12 पर्सामा यहाँले भनेको जस्तो धान, यो चामल मिलहरू लगभग कतिको हाराहारीमा होलान्? यो पुरै नेपालको कुरा गर्दाखेरि हामीले भन्छौँ 2500 जति राइस मिलहरू छन् नेपालमा, जसमा करिब 50 देखि 75वटा राइस मिल वर्ल्ड क्लासको राइस मिल छन्, जुन कि इन्डियाको लेभलको राइस मिल छन् या विश्वको लेभलको राइस मिल छन्, जसमा कुनै पनि किसिमको चामलहरू स्टोन फ्री, एक्सेल की राइस या उत्पादन गर्न सक्ने, एक्सपोर्ट क्वालिटी उत्पादन गर्न सक्ने क्षमता छ। त्यसले गर्दाखेरि हाम्रो देशमा जति पनि राइस इन्डस्ट्रिजहरू छ, यसलाई मात्र धान पाएको खण्डमा भारत सरकारले, हामीले बारम्बार के भनेको छौँ भने हामीलाई जति डिफिसिएट धान छ त्यति मात्र हामीलाई दिनुहोस् कोटा लगाएर। हामीलाई चामल चाहिएको छैन, हामीलाई कुनै पनि आइटम चाहिएको छैन, धान दिनुहोस्, हामी आफै चावल बनाउँछौँ, हामी आफै ब्रोकिन बनाउँछौँ, हामीले चावल चाहिँ खुला गर्नुहोस्, बाँकी तपाईँ बन्द गर्नुहोस्, के फरक पर्दैन हामीलाई। तर अहिलेसम्म, हिजोसम्म समेत एउटा राम्रै ड्युटीमा चामल पनि आयात भइरहेको थियो, धान पनि आयात भइराखेको थियो, र आउने दिनमा अब दुइटैमा ह्यासल ब्रेकरहरू लगाइएको छ। त्यो एउटा जुन एउटा सफ्ट बिजनेस थियो, एउटा रेगुलर बिजनेस, अब यसले बजारमा कहिलेबाट असर देखाउँछ? असर आउनमा टाइम लाग्छ, यति छिटो असर आउँदैन, किनभने हामीसँग पनि स्टकहरू छ, हाम्रो साथीहरूसँग पनि स्टकहरू छ, त्यो माल बिक्छ। बिस्तारै बिस्तारै त्यसको असर चाहिँ बिस्तारै हुन्छ, र माल जुन आउँछ महँगोमा स्वाभाविक रूपमा त्यो महँगोमा बिक्ने कुराहरू। आजदेखि आयो भने काला बजारी भएर महँगो होला नि त? त्यस्तो हुँदैन। हाम्रो नेपाली जनता, नेपाली बिजनेसम्यानहरू त्यस्तो सोच्नु छैनन्। जहाँसम्म हुन्छ सस्तो बिक्छ। अन्तमा प्रचिज नै महँगो भएको खण्डमा हामीले त जनतालाई खाना त खुवाउनु पर्यो। त्यस कन्डिसनमा जुन नयाँ इम्पोर्ट हुन्छ, 20% ड्युटी थपेर इम्पोर्ट हुन्छ, स्वाभाविक 20% थपेर बेचिन्छ। तर जुन गोदामको माल छ जहाँ छ त्यो सबै बिक्छ प्रहरी। यहाँले अघि भन्नुभयो करिब नेपाल भरमा 2500 को हाराहारीमा उद्योगहरू छन्, अनि यी उद्योगहरूको लागि खालि 6 महिनालाई पुग्ने मात्र धान नेपालमा उत्पादन हुन्छ। एक्ज्याक्टली 6 महिना लागि हुन्छ, र बाँकी 6 महिना भारतमाथि हामी आत्मनिर्भर छौँ। उहाँको धान र चामल नआएको खण्डमा हाम्रो मिलहरू बन्द हुने सम्भावनाहरू प्रबल हुन्छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएको, यहाँले भन्नै पर्ने केही छ भने राख्न सक्नुहुन्छ। यसमा हामीले के भन्छौँ भने नेपाल र भारतको रोटीबेटीको सम्बन्ध हो,
हाम्रो सम्बन्ध विश्वमा अद्वितीय सम्बन्ध हो। विश्वमा कुनै पनि यस्तो देश छैन जहाँ बोर्डरहरू यस्तो सुलभ छ, मान्छे आवत जावत यति सुलभ छ। यहाँ मान्छे चिन्न गाह्रो हुन्छ को भारतीय को नेपाली। यानि कि हाम्रो धार्मिक सम्बन्ध छ, हाम्रो स्वास्थ्यको सम्बन्ध छ। यो धेरै सम्बन्ध भएकोले हामीले कुनै पनि यस्ता निर्णय लिँदाखेरि जसको एउटा दूरगामी प्रभावहरू पर्छ, सोचे सम्झेर लिनु पर्दछ, मिलेर लिनु पर्दछ। दुवै क्षेत्रको निजी क्षेत्रको विकासको लागि निर्णयहरू लिनु पर्दछ र यसले यस्ता निर्णयहरू नलिएको खण्डमा यसले के हुन्छ भने नेपाली जनता जसको चाहिँ एउटा चाहिँ आय एकदमै कमजोर छ, नेपाल अहिले अविकसित कन्ट्रीमा यसको गिन्ती हुन्छ र अविकसित कन्ट्रीको जनताहरूलाई चाहिँ एउटा महँगाईको एउटा ठुलो मार पर्ने गरी भारत सरकारले कुनै पनि निर्णयहरू गर्नु हुँदैन। बाइचान्स गरिएको छ भने पनि त्यस्ता निर्णयहरूमा नेपाललाई चाहिँ त्यो निर्णयभित्र पार्नु हुँदैन। नेपाल एक्सेप्ट नेपाल गरेर निर्णय गर्नुपर्दछ, किनभने हाम्रो सम्बन्ध अद्वितीय छ भने यस्ता निर्णयहरूमा पनि अद्वितीय सम्बन्धहरू हेर्नु पर्दछ। यसले चाहिँ हाम्रो देशलाई प्रभाव हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। आशा गरौँ भारत सरकारले यहाँहरूको आग्रहलाई स्वीकार गरोस् र बढाइएको करलाई हटाओस्, पुनः फेरि शून्यमा झारोस् भन्ने हाम्रो पनि कामना। यहाँले व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद छ तपाईँलाई, तपाईँको पुरा टिमलाई, रेडियो साङ्गुईलाई। निजी क्षेत्रको हामी धन्यवाद दिन चाहन्छौँ। निजी क्षेत्रको इस्युमा लगातार तपाईँहरू बहस चलाउनुहुन्छ, निजी क्षेत्रका इस्युहरूलाई राष्ट्रिय इस्यु बनाउने प्रयास गर्नुहुन्छ र सम्बोधन गराउनको लागि एडभोकेसी गर्नुहुन्छ। त्यसको लागि पुरै निजी क्षेत्रको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। छुट्टिन्छु, हस्त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध गुप्तासँग। उहाँसँग रहेर आज हामीले आजैदेखि मात्र लागू हुने गरी भारत सरकारले धान र चामल निर्यातमा बढाएको कर, त्यस्तै गरी कनिका निर्यातमा लगाएको प्रतिबन्ध, यिनै विषयमा कुराकानी गर्यौँ। यसरी भारत सरकारले 20% कर थप गर्दा धान र चामलमा नेपालको बजारमा नेपालका उपभोक्तालाई कतिको महँगो पर्छ, बजार अब कतिको महँगो हुन्छ त चामलमा, यिनै विषयमा रहेर कुराकानी गर्यौँ। आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ। भोलि फेरि फरक विषयमा फरक अतिथिसँग कुराकानी गर्नेछौँ। आजको लागि भने प्राविधिक मित्र अनुपलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।